जहाँसम्म सान्दर्भिकताहरू छ गणतन्त्रमा इतिहासमा योगदान गरेका व्यक्तिहरूको सान्दर्भिकता हुँदैन, हिजो योगदान गरेका व्यक्तिहरूको सान्दर्भिकता हुँदैन भन्ने कुरा होइन। आज कम्प्युटर ल्यापटप आयो भनेर हिजो पाठ्यक्रमले महाभारत लेखेका थियो कि रामायण लेखेका थियो त्यसको सान्दर्भिकता, त्यस कारणले त समाप्त हुँदैन। आज ल्यापटप आयो, ल्यापटपमा लेखेका थिएन भनेर हुँदैन। आजको विकासक्रम एउटा हो, आज हामी जहाँ छौँ त्यो ठिक छ। आजको सन्दर्भ भनेको घरबार छोड्नेले घरबार गरेर बस्न पाएकै छ, पाउँछ। तर इतिहासमा गरेका योगदान यो नेपाल सधैँ गणतन्त्रात्मक मात्रै थिएन, कहिले गणतन्त्रात्मक थियो, कहिले फेरि पछि राजतन्त्रात्मक भयो, फेरि गणतन्त्रात्मक भयो, यस्ता इतिहासका क्रमहरू हुन्छन्। र आज हामी उन्नत परिपाटी लोकतन्त्रमा छौँ, यसबाट कुनै हिसाबले लोकतन्त्र भन्दा यसको अर्थ यो होइन कि दुइटै अर्थ निकाल्नु हुँदैन। एउटा लोकतन्त्र भन्दा कुनै तानाशाही जहानिया पारिवारिक वा जन्मसिद्ध श्रेष्ठताको जुन पाखण्डी सिद्धान्त छ त्यो उपयुक्त पो हो कि भन्ने निष्कर्ष निकाल्नु हुँदैन। जनताको शासनभन्दा अरू कसैको शासन उपयुक्त हो कि त्यस्तो निष्कर्ष निस्किँदो छ। त्यसो चाहिँ हो भने त्यसलाई मानेपछि इतिहासका विभिन्न कालखण्डका ठुल्ठुला योगदानहरू, एकीकरणका योगदानहरू, पृथ्वीनारायण शाहको अगुवाईमा भएको एकीकरण जस्तो कुरा, राष्ट्र निर्माणको कुरा, त्यसको महत्त्व, यसको योगदान फेरि अस्वीकृत गरिन्छ या त्यो चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरा चाहिँ फेरि होइन। त्यस कारण यसलाई सबै चिजलाई हामीले सन्तुलित ढङ्गले अगाडि लान सक्नुपर्छ। नेपालको खास अवस्थिति पनि हामी सबैलाई थाहा छ, त्यस कारण केही मतभेद रहनु, केही स्वार्थहरूको टक्राव हुनु, राष्ट्रिय स्वार्थलाई हामीले केन्द्रभागमा राख्नुपर्छ। सानातिना स्वार्थहरूका टक्रावले राष्ट्रिय एकीकरणै भएन कि, बहुराष्ट्र हो कि, यो एउटा एकीकृत राष्ट्र होइन कि, अथवा राज्यको एकीकरण भयो राष्ट्रको एकीकरण भएन, राज्यको एकीकरण भयो आम समाजको सामाजिक एकीकरण भएन, जस्ता खालका जुनसुकै समाजमा पनि मान्छेले नाम थर त लेख्ने गरेका हुन्छ नि, नाम थर लेखिन्छ एकीकरण भएन भन्ने, त्यस प्रकारको परिभाषा या संकीर्ण परिभाषा उपयुक्त हुँदैन। नेपाल एउटा राष्ट्र हो, नेपाल राष्ट्रको रूपमा, राज्यको रूपमा, राष्ट्रको रूपमा एकीकृत भएको छ। अब कतिले पहिले पनि अलिकति तर्कहरू गर्ने गरे, यो कलिलो राष्ट्र भएको हुनाले यो धेरै यसलाई राष्ट्र भन्न मिल्दैन किनभने यो कलिलो छ भनेर परिभाषा त्यस्तो हुँदैन। हाम्रा हिमालहरू कलिला छन्, हिमालय हुन्, हाम्रा पहाडहरू कलिला छन्, पहाडै हुन्। मान्छे जन्मिँदाखेरि कलिलै जन्मिन्छ, मान्छे कलिलो राष्ट्र छ, यसको एकीकरणको इतिहास लामो छैन, होइन, विभिन्न यसका उतार चढावका कुराहरू छन्। तर नेपाल ऐतिहासिक कालदेखि एउटा राष्ट्र, त्यसका कहिले उतार चढाव विभिन्न ढङ्गले भयो होला, कहिले सीमा वरपर पुग्यो होला, तर नेपाल एउटा एकीकृत राष्ट्र हो। त्यसलाई अन्तिम पटक जब त्यो विभिन्न विखण्डनको स्थितिमा गएको थियो, राजा रजौटाको स्थितिमा गएको थियो, त्यस अवस्थामा पृथ्वीनारायण शाहको अगुवाईमा एकीकरण मुख्य रूपमा पुरा भएको थियो। त्यसपछिका पनि अनेक योगदानहरू, अनेक योगदानकर्ताहरू छन् जसले एकीकरणलाई पूर्णता दिन योगदान गरे। प्रधानमन्त्री, मेरो एउटा क्वेसन, तपाईँले पुस 15 गते विराटनगर पुगेर हप्ता 7 दिनमा निकास निस्किन्छ भन्नुभएको थियो, आज 12 दिन भइसक्यो, निकास भयो निस्किँदैछ। यो एकैचोटि सबै कुरा नभएको, तर मैले त्यसो भने यता पनि धेरै कुराहरू सहजतातर्फ उन्मुख छन् भन्ने तपाईँहरूले देख्नुभएको छ। हुन त अब जसो गरे पनि केही मान्छेहरूलाई त त्यो विरोध गर्नुहुन्छ, लोकतन्त्रमा विरोधीहरू हुनु धेरै अनौठो पनि होइन, जसो गरे पनि टिप्पणी गर्नुहुन्छ त्यो पनि धेरै अनौठो होइन। गरेका कामहरू केही पनि नदेख्ने, आएको सुधार पनि नदेख्ने, जे जे कुराहरू गलत ढङ्गले व्याख्या गर्न सकिन्छ त्यो मात्रै व्याख्या गर्ने परिपाटी पनि